राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको सार्वजनिक लेखा समितिको ठहर, छानबिन गर्न अख्तियारलाई जिम्मा। सरकार सर्वसत्तावादतर्फ अघि बढेको कांग्रेसको आरोप, संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिएर संसद अधिवेशन बोलाउन माग। 12 दिनभित्र उखु किसानको बक्यौता रकम उपलब्ध गराउने उद्योग मन्त्रीको प्रतिबद्धता, भुक्तानी प्रक्रिया सुरु भइसकेको दावी। एसियामा कोरोना विरुद्धको खोप तत्काल पाउने सम्भावना कम रहेको WHO को आशंका, अर्को वर्षको अन्त्यसम्ममा आउन सक्ने अनुमान। र NSJF द्वारा पिपल्स च्वाइस अवार्ड विधाका लागि मनोनित 5 खेलाडीको नाम सार्वजनिक। अब पूरा समाचार। सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद नियम संगत नभएको भन्दै छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय गरेको छ। शुक्रबार बसेको सार्वजनिक लेखा समितिको बैठकले कोरोना रोकथाम तथा नियन्त्रणका लागि गत चैतमा भएको स्वास्थ्य सामग्री खरिद नियमसङ्गत नभएको ठहर गर्दै छानबिन गरी कारबाही गर्न अख्तियारलाई पत्र पठाउने निर्णय गरेको छ। बैठकका निर्णय सुनाउँदै समिति सचिव डाक्टर रोजनाथ पाण्डेले कोकसले अनियमितता गर्नुभएको छ, छानबिन गरी कारबाही गर्न पत्र पठाउने निर्णय भएको बताउनुभयो। पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारबाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। बैठकमा उपस्थित हुनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा आफ्नो कुनै संलग्नता नरहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य सामग्री खरिदमा आर्थिक र अन्य विषयसँग सरोकार राख्ने र त्यसलाई प्रभावित गर्ने कुरामा आफ्नो संलग्नता नरहेको स्पष्ट पार्नुभयो। तर आफूले मन्त्रालयको नेतृत्व गरेको हिसाबले महामारीको विरुद्धमा सहजीकरण गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने विषयमा मात्रै सहमति जनाएको बताउनुभयो। आर्थिक र अन्य विषयसँग सरोकार राख्ने, त्यसलाई प्रभावित गर्ने खालको विषयमा मेरो संलग्नता नरहेको र महामारीका विरुद्ध सहजीकरण गर्ने खालको सन्दर्भमा नीतिगत रूपमा मन्त्री परिषदमा फाइल अथवा प्रस्ताव पठाउने खालको विषयमा चाहिँ मन्त्रीको हिसाबले मैले सहमति जनाएको छु। मन्त्री ढकालले गत चैत 9 गते मन्त्री परिषदको निर्णय भए अनुरूप र चैत 11 गते उच्चस्तरीय समन्वय समितिको बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सम्बन्धमा 12 गतेका निर्णयहरू भएको बताउनुभयो। र 1 बजेदेखि 3 बजेसम्म त्यो कार्यक्रम भयो र त्यसका कार्यक्रमहरू पनि चरणमा नै भएका थिए र त्योभन्दा पछि यो 7 वटा समूह छनौट गर्ने कुरा, त्यो पछिका अरू प्रक्रियाहरूमा चाहिँ सम्बन्धित विभाग र विभागको महानिर्देशककै नेतृत्वमा यी कामहरू भएका ब्यौरा पनि म सम्मानित समिति समक्ष अनुरोध गर्न चाहन्छु। खरिद प्रक्रियामा मन्त्रीको स्वास्थ्य विज्ञ सहभागी हुने विषयमा समेत मन्त्री स्तरबाट कुनै निर्णय नभएको पनि मन्त्री ढकालले बताउनुभयो। यसअघि सार्वजनिक लेखा समितिमा उपस्थित भएका सांसदहरूले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको सम्बन्धमा प्रश्न गरेका थिए। खरिद प्रक्रियामा अनियमितता बाहेक अन्य केही नभएको सांसदहरूको दाबी थियो। कोरोनाका कारण मुलुक आक्रान्त भएको अवस्थामा छिटो गर्ने नाममा रातारात अनियमितताका काम भएको सांसदहरूको तर्क छ। चाहिने भन्दा बढी दाममा रातारात सबै काम सकिन्छ। 1 दिन 2 दिन भित्रमा के भन्दाखेरि बिहानदेखि बेलुकासम्म पटक बैठक गरेर सकिन्छ। अनि यहाँ हामीले बोलाएर तपाईँ मातहतका कर्मचारीलाई सोद्धाखेरि पनि उनीहरू आफ्नो जिम्मा होइन अरू कहीँबाट काम गरिरहेको छौँ कि जस्तो किसिमले उहाँहरूले प्रस्तुत गर्नुभएको छ।
कसरी सामान चाहिँ आपूर्ति गर्ने भन्ने प्रमुख जिम्मेवारी भएका कारणले मैले छिटो छरितो गर्नलाई मन्त्री परिषदको स्वीकृति चाहिँ त्यो गरेको हुँ। अन्यमा मेरो संलग्न छैन भन्नुभएको छ। मन्त्रीजीले गर्ने पनि होइन, यो विभागले नै गर्ने हो र सचिवले पनि होइन, विभागीय प्रमुखलाई हाम्रो सार्वजनिक खरिदले चाहिँ दिएको छ भनेपछि कतै मन्त्रीजीले विभागको डिजीलाई पनि चाहिँ आफ्नो कन्ट्रोलमा राख्न नसक्नु भएको हो कि विज्ञलाई सल्लाहकार विज्ञलाई चाहिँ ल्याउनुको कारण के हो? माननीय मन्त्रीजीको भनाइअनुसार डिजीले नै राख्नुभयो, त्यसमा माननीय मन्त्रीजीको सहमति थियो कि थिएन कि डिजीले आफै ल्याएर चाहिँ उहाँलाई ल्याएर राख्यो? यो अहिले चाहिँ ओबिसिआई प्राइभेट लिमिटेडसँगको जुन सम्झौता छ त्यो रद्द पनि भइसकेको छ, ऊ ब्ल्याकलिस्टमा पनि गइसकेको छ, उसको धरौटी पनि पज भइसकेको छ। अख्तियार र सर्वोच्च अदालतले त्यो मुद्दा पनि विचाराधीन छ भनेपछि अब यो अख्तियारले मुद्दा हेरिरहेको अवस्थामा हामीले यसमा के गर्न सकिन्छ त? सामग्रीमा अनियमितता भएको सम्बन्धमा छलफल गर्न समितिले स्वास्थ्य मन्त्री ढकाललाई बोलाएको थियो। अर्थमन्त्री विष्णु पौडेलले सरकारले कोरोना विरुद्धको भ्याक्सिन सबै नेपालीलाई निशुल्क लगाउने तयारी गरिरहेको बताउनु भएको छ। आर्थिक पत्रकार संघका प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री पौडेलले कोरोनाको उपचार जस्तै भ्याक्सिन पनि नेपाली जनतालाई निशुल्क लगाउने तयारी भइरहेको बताउनु भएको हो। विश्व बजारमा भ्याक्सिन आउनसाथ खरिद गर्ने गरी सरकारले उत्पादक देश र कम्पनीहरूसँग संवाद गरिरहेको पनि मन्त्री पौडेलले बताउनु भयो। बजारमा उपलब्ध हुने भ्याक्सिनहरूमा कम लागत पर्ने र गुणस्तरीय हुनुपर्ने मापदण्ड बनाएको पनि मन्त्री पौडेलले जानकारी दिनुभयो। सबै नागरिकलाई भ्याक्सिन लगाउने तयारी गरे पनि 14 वर्ष मुनिका उमेर समूहलाई भने खोप नलगाइने मन्त्री पौडेलले बताउनुभयो। लागतका दृष्टिकोणले तुलनात्मक सस्तो र गुणस्तरीय भ्याक्सिन समयमा आपूर्ति गर्ने र नेपालीहरूलाई उमेर समूहको हिसाबले अलि भनौँ न पुरानो वृद्ध उमेर बढ्ता भएकाहरूलाई प्राथमिकता दिने जस्ता विषयहरू छन्। यसरी क्रमशः सबैलाई लगाउने कुरा छ। 14 वर्षभन्दा मुनिकाहरूलाई सायद हामी लगाउँदैनौँ। उहाँले भ्याक्सिन खरिद गर्न सरकारसँग आर्थिक अभाव भएको भनेर मिडियाहरूमा आएको समाचार गलत भएको बताउनु भयो। सरकारसँग आर्थिक स्रोतको कुनै कमी नरहेको मन्त्री पौडेलको दाबी छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 782 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,52,474 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1029 जना रहेको छ। हालसम्म निको हुनेको संख्या 2,41,392 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 9,317 जना रहेको पनि मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 16 जनाको मृत्युसँगै कोरोना भाइरस संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 1,765 पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिएर तत्काल संसद अधिवेशन बोलाउन सरकारसँग माग गरेको छ। कांग्रेस संसदीय दल कार्य समितिको आज बसेको बैठकले अध्यादेश तत्काल फिर्ता लिएर संसद अधिवेशन बोलाउन माग गरेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार आफ्नो असफलता लुकाउन अध्यादेश मार्फत जनताको ध्यान मोड्ने काम गरिरहेको बताएको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसदको भवनको लोस्से हलमा बसेको कांग्रेस संसदीय दल कार्यसमितिको बैठकमा कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसपछि उत्पन्न परिस्थितिबारे ब्रिफिङ गराउँदै सरकार सर्वसत्तावादतिर लम्किएको बताउनुभयो। कोरोना महामारी नियन्त्रण गर्न नसकेको पनि कांग्रेस संसदीय दलले आरोप लगाएको छ। यस्तै संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिन पनि कांग्रेसले सरकारलाई आग्रह गरेको छ। संविधानको व्यवस्था भावना र मर्म विपरीत ल्याएको अध्यादेश तत्कालै सरकारले फिर्ता ल्याओस् र संविधानको व्यवस्थामाथि कुनै खेलवाड नगरोस्। यो सरकारको संविधान विपरीत सर्वसत्तावाद र निरङ्कुशताको यात्रालाई अगाडि बढाउने ढङ्गले ल्याएको छ। यो स्वीकार्योग्य छैन।
बैठकले तत्काल संसद अधिवेशन बोलाउन सरकारसँग माग गर्ने निर्णय गरेको छ। जनताका आवाज बन्द गरेर सरकार राज्यको दायित्वबाट विमुख भएको समेत कांग्रेसले टिप्पणी गरेको छ। आम नेपाली नागरिकले भोगिरहेको जुन पीडा छ त्यसलाई सम्बोधन गर्न सरकार चाहिँ गम्भीर बनाऊ र त्यसका लागि यो सदनको अधिवेशनले सरकारलाई दिग्दर्शन पनि दिनेछ। त्यसका लागि अब अधिवेशन अविलम्ब बोलाओस् भन्ने चाहिँ हाम्रो बैठक निर्णय गरेको छ। बैठकले कोरोना नियन्त्रणमा सरकार असफल भएको निष्कर्ष समेत निकालेको छ। मुलुकमा भ्रष्टाचार बढेको भन्दै त्यसको विरोध गर्ने, भुक्तानी माग्दै आन्दोलन गरिरहेका उखु किसानको माग तत्काल सम्बोधन गर्न माग गर्ने र मोरङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्यामा संलग्नलाई कारबाही गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। कमला हमाल, काठमाडौँ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अर्थतन्त्रलाई चलायमान बनाउन कृषि उद्योग र व्यापारी बीचको सन्तुलन मिलाउनु पर्ने बताउनु भएको छ। अर्थ समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले राज्यले नै कृषि उद्योग र व्यापारी बीचको सन्तुलन मिलाउने काम गर्नुपर्ने बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको शुक्रबारको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्यले नै कृषि उद्योग र व्यापार बीचको सन्तुलन मिलाउने काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले त्यसमा पनि पहिलो प्राथमिकता किसानले पाउनुपर्ने बताउनुभयो। पछिल्लो समय देखिएका समस्याको समाधान गर्न छुट्टै संयन्त्रको विकास गर्नुपर्नेमा भट्टराईको जोड छ। सरकार, निजी क्षेत्र र जनप्रतिनिधि सम्मिलित संयन्त्र निर्माण गरी सबै समस्याहरूको एकीकृत ढङ्गले छलफल गर्ने व्यवस्था मिलाउन समेत भट्टराईले प्रस्ताव गर्नु भएको छ। कृषि उद्योग र यो जुन व्यापार, बाह्य जुन हाम्रो व्यापार छ, यी तीनटा बीचको सन्तुलन मिलाउने काम राज्यले गरिदिने हो। फेरि यहाँ आरोप प्रत्यारोप गर्ने, उसलाई गिरफ्तार गर्ने, मैले कुनै गिरफ्तारी हलै होइन, त्योभन्दा पहिले तिनै थरी बसेर समाधान पो खोज्ने हो त। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बहुमतको सरकार भएर पनि पछिल्लो 3 वर्षमा औद्योगिक र व्यावसायिक विकासका लागि कुनै काम गर्न नसकेको आरोप लगाउनु भएको छ। 34 पटकसम्म भुक्तानी लिन काठमाडौँ आएका उखु किसानले अहिलेसम्म भुक्तानी पाउन नसक्नु त्यसैको उदाहरण भएको कार्कीले बताउनुभयो। उखु किसान आफ्नो भुक्तानी लिनका निमित्त 34 पटक काठमाडौँ आइसके। तिनीहरूलाई काममा लगाउन हामीले सकिराखेका छौँ। उनीहरूलाई हामीले सन्तुष्ट गरेर तिनीकै क्षेत्रमा पनि हामीले आत्मनिर्भर मुलुकलाई बनाउने दिशातर्फ उनीहरूलाई प्रेरित गर्न सकेका छैनौँ। बैठकमा उद्योगी व्यवसायीहरूले कोरोनाको प्रभावका कारण व्यावसायिक निरन्तरतामा कठिनाई भएको बताएका छन्। सरकारले उद्यमी, व्यवसायी र कृषकलाई लक्षित गरी घोषणा गरेका कार्यक्रम अझै कार्यान्वयनमा आउन नसक्दा समस्या यथावत रहेको व्यवसायीको भनाइ छ। व्यवसायीहरूले पुनर्कर्जा कोषको रकम र अवधि बढाउनु पर्ने, साना तथा मझौला उद्योग व्यवसायले सहजै पुनर्कर्जा प्राप्त गर्न सक्ने व्यवस्था मिलाउन माग समेत गरेका छन्। कृषकलाई लक्षित गरी घोषणा गरेको धेरै कार्यक्रमहरू अझै कार्यान्वयन हुन सकेको छैन। मौद्रिक नीतिमा व्यवसाय निरन्तरताको लागि भनिएको कर्जाको कार्यविधि 4 महिनापछि बल्ल आएको छ। पहिले बजेटमा अनाउन्स भएको थियो, तर बजेटमा भन्नाले मौद्रिक नीतिमा अनाउन्स भएको थियो। 4 महिनापछि यसको कार्यविधि आएको छ। उद्योगी व्यवसायीहरूले कोरोनापछि कतिपय उद्योग व्यवसाय बन्द भइसकेको र कतिपय बन्द हुने अवस्थामा पुगेकाले सरकारले छिटोभन्दा छिटो राहत दिनुपर्नेमा जोड दिएका छन्। हाइड्रो ट्रेस फेल भएका, म्याद सकिएका र प्रयोग गर्न नमिल्ने एलपी ग्यास सिलिन्डर नष्ट गरेर उपभोक्ताको जनजीवन सुरक्षित बनाउन ग्यास उद्योगीहरू आफै लागि परेका छन्। यस्तैमा एभरेस्ट ग्यास ग्रुपले 49 लाख रुपैयाँ मूल्य बराबरको 2130 थान सिलिन्डर नष्ट गर्ने अभियान सुरु गरेको छ। पेट्रोलियम पदार्थ आफैमा प्रज्वलनशील पदार्थ, त्यसमा पनि एलपी ग्यास अति नै प्रज्वलनशील पदार्थमा पर्दछ। यस्तो वस्तुको ओसार पसार र उपभोक्ताको भान्सासम्म सुरक्षित तवरले दैनिक प्रयोगमा ल्याउनु चुनौतीपूर्ण हुनेछ। सुरक्षित र सर्वसुलभ तरिकाले सिलिन्डर मार्फत उपभोक्ताको भान्सासम्म ग्यास पुर्याई उपभोक्ता मार्फत उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ। यस्तैमा 7वटा खाना पकाउने एलपी ग्यासको फरक फरक ब्रान्डबाट कारोबार गरिरहेको एभरेस्ट ग्यास ग्रुप सङ्घले
49 लाख रुपियाँ मूल्य बराबरको 2130 थान सिलिन्डर नष्ट गर्ने अभियान सुरु गरेको छ। ग्रुपले शुक्रबार काठमाडौँको चालना खेलमा रहेको उद्योगमा 675 थान म्याद गुज्रिएका, हाइड्रो टेस्ट फेल भएका, बिग्रिएका र प्रयोग गर्न नमिल्ने सिलिन्डर नष्ट गरेको हो। रेगुलर भरेर बजार उपभोक्ता कहाँ पठाउने क्रममा चाहिँ बिग्रिएका सिलिन्डरहरू लिकेज भएर आउँछ, कोही म्याद गुज्रिएको हुन्छ, कोही नेकरिङ फुटरिङ कुच्चिएको हुन्छ र त्यस्ता सिलिन्डरहरूलाई चाहिँ क्रमशः छाड्दै गइन्छ र यसरी नै नष्ट गर्ने काम हुन्छ। सरकारी नियमनकारी निकायको उपस्थितिमा प्रयोगमा ल्याउन नमिल्ने सिलिन्डरहरू नष्ट गरिएको हो। सबै ग्यास उद्योगले प्रयोगमा ल्याउन नमिल्ने सिलिन्डरहरू नष्ट गर्ने अभियान थाल्नुपर्ने उपभोक्ताका विषयमा सरोकार राख्नेहरू बताउँछन्। यो अब जति पनि ग्यास कम्पनीहरू छ, ग्यास फ्याक्ट्रीहरू छ, उहाँहरूले पनि यो जति पनि ड्यामेज भएको, हाइड्रो टेस्टबाट फेल भएकोहरू, अरू लिकेज भएको, तपाईँको यसको कुचिएका ग्यासहरू जति पनि छ, बिग्रेको, ड्यामेज भएको, यो स्कार्पिङ गर्दा राम्रो हुन्छ, गर्नुपर्छ, अनिवार्य गर्नुपर्छ उपभोक्ताको लागि, आम उपभोक्ताको लागि र सुरक्षाको दृष्टिले पनि यो राम्रो काम हो। यो सबैले गर्न अनिवार्य छ। जोखिमयुक्त सिलिन्डर नै बढी देखिएको छ बजारमा। यसलाई जसरी आज यो एभरेस्ट ग्यास उद्योग प्रणालीले सुरुवात गरेको छ, सबै उद्योगीहरूले चाहिँ यसलाई सुरुवात गर्दै प्रयोग गर्न नमिल्ने किसिमका सिलिन्डरलाई चाहिँ नष्ट गर्ने काम चलाउनुपर्छ। ग्रुप अन्तर्गत एभरेस्ट सहित सुगम ग्यास, कामख्या ग्यास, सहारा ग्यास, प्रिमा ग्यास, त्रिशुल ग्यास, सैपाल ग्यासका काम नलाग्ने 2130 थान सिलिन्डरहरू पुस महिनाभित्र नष्ट गरिसक्ने कम्पनीले जनाएको छ। जति पनि ग्यास कम्पनीहरू छन्, ती कम्पनीहरूले म्याद सकिएका र काम नलाग्ने सिलिन्डरहरूलाई नष्ट गरेर उपभोक्ताको जनजीवनलाई सुरक्षित पार्नुपर्ने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, चालनाखेल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सातामा 2 दिन बिदा दिन गरेको प्रस्तावलाई निजामती कर्मचारी युनियनहरूले स्वागत गरेका छन्। बिदाले सरकारी खर्च कम हुने र पर्यटन क्षेत्रलाई थप मजबुत बनाउने तर्क गरिएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले राजधानीमा आयोजना गरेको गोष्ठीमा 2 दिन बिदा दिँदा सकारात्मक प्रभाव पर्ने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनमा 2 दिन बिदा दिँदा कर्मचारी, कार्यालय र संस्थाहरूको उत्पादकत्व बढ्ने, सरकारी खर्च घट्ने लगायतका विषय समावेश गरिएको छ। त्यस्तै आन्तरिक पर्यटन प्रवर्धनमा सहयोग हुने, लैङ्गिक समानता कायम हुने, पारिवारिक सामिप्यता हुने र पर्यावरणीय दृष्टिले समेत सकारात्मक प्रभाव पार्ने लगायतका विषय उल्लेख गरिएको छ। यसले ओह्रालो लागेको पर्यटन क्षेत्रलाई उकास्न यो प्रस्ताव महत्त्वपूर्ण हुने दाबी गरिएको छ। हाम्रो नेपालले जति निर्यात गर्छ, झन्डै त्यो देशको लगभग त्यति हामी पर्यटन क्षेत्रबाट कमाउँछौँ वैदेशिक मुद्रा। भनेपछि यो आफैमा एउटा ठुलो इन्डस्ट्री हो र नेपालको व्यापार घाटालाई सन्तुलन गर्ने एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र हो भन्ने लाग्छ। पर्यटन मन्त्रालयका सहसचिव तथा पर्यटन महाशाखा प्रमुख प्रदीप कुमार कोइरालाको संयोजकत्वमा पर्यटन विभागका उपप्रमुख रुद्रसिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी निर्देशक धनञ्जय रेग्मी सदस्य रहेको समितिले गरेको अध्ययन प्रतिवेदनमा निजी क्षेत्रलाई पनि सातामा 2 दिन बिदा दिन आग्रह गरिएको छ। विश्वका विभिन्न देशमा पनि सातामा 40 घण्टा काम गर्दै 2 दिन बिदा दिने गरिएको प्रतिवेदनमा समावेश गरिएको छ। तर अर्थ तथा समाजशास्त्रीहरूले भने नेपालमा शनिबार बाहेक चाडपर्वहरूमा दिइने 54 दिनको बिदाको बारेमा पनि अध्ययन गर्न सुझाव दिएका छन्। पर्यटन प्रवर्धनको वर्गीय पक्षधरलाई जसरी मैले ल्याउनु भयो कि मतलब स्थानीय सुविधा विज्ञान तल्लो क्लासको चाहिँ सन्दर्भमा आएको धारा विचारधारा हो भने यसै हिसाबले कसरी तल्लो क्लासलाई उठाउने गरी यो पर्यटनलाई लान सकिन्छ। अहिले त पर्यटन भनेको खर्च गर्न सक्ने कुरा नसकिन्छ। त्यसो हुँदाखेरि त्यो तल्लो क्लासले कसरी फाइदा दिन्छ भन्ने कुरा पनि हाम्रो सर्वमा जानुपर्छ। पर्यटन व्यवसायीहरूले यस प्रतिवेदनलाई सकारात्मक रूपमा लिए पनि निजी क्षेत्रका अन्य उद्योगीहरूले भने यसको आलोचना गर्दै आएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ ऋषि खतिवडा, काठमाडौँ। संघीय स्वरूप अनुसार वन ऐन परिमार्जन भएको 2 वर्ष नाघिसकेको छ, तर नियमावली नबन्दा वन ऐन कार्यान्वयन भने हुन सकिरहेको छैन।
मुलुकको क्षेत्रफलको 44% वन जङ्गलले ओगटेको छ। देशमा राष्ट्रिय, सामुदायिक, निजी, कबुलियती, धार्मिक लगायतका वन छन्, तर वनको सदुपयोग हुन नसकेको सरकारवालाहरूको भनाइ छ। सङ्घीय स्वरूप अनुसार वन ऐन परिमार्जन भएको 2 वर्ष नाघिसके पनि नियमावली नबन्दा वन ऐन कार्यान्वयन भने हुन सकिरहेको छैन। वनको संरक्षण पनि गर्ने, व्यवस्थापन पनि गर्ने, उत्पादन पनि जोड्ने, बुढा रुखहरू पनि काट्ने, उमेर पुगेको काट्ने, बच्चा रुखहरूलाई जोगाउने र सामुदायिक वनको प्रक्रियामा वन पैदावार निकाल्ने कुरामा सरकारले सोच्नुपर्छ भनेर भने। वन पैदावार उपभोगको विषयलाई लिएर सरकार र उपभोक्ता बीच बेला बखत किचलो भइरहने गरेको छ। सरकारले गएको जेठ 15 गते रुख कटान तथा वन पैदावार ओसार पसारमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो, तर उपभोक्ताबाट त्यसको सर्वत्र विरोध भएपछि जेठ 28 मा साल बाहेक अन्य काठको बिक्री तथा ओसार पसार फुकुवा गरिरहेको छ। सामुदायिक वन उपभोक्ता महासंघले भने सालको समेत फुकुवा हुनुपर्ने माग गर्दै आएको छ। सालको काठ कटान तथा ओसार पसारमा प्रतिबन्ध लगाउँदा भूकम्प पीडितहरूको घर निर्माणमा समेत असर परेको महासंघको गुनासो छ। गाउँमा रुख काटिएको काटिएको छ। कम्बोडियाबाट, चाइनाबाट अनि भियतनामबाट रुख आएको आएछ। कोरोना भाइरस संक्रमणको बावजुद सालको काठ फुकुवाको माग गर्दै वन उपभोक्ता महासंघ आन्दोलित भएको छ। समस्या समाधानको लागि महासंघका पदाधिकारी र सरकारका प्रतिनिधिहरूबीच विभिन्न पटक वार्ता भइसकेको छ, तर समस्या भने यथावत नै रहेको छ। सरकारले वन सम्बन्धी समस्या छिट्टै समाधान हुने जनाएको छ। हामीले एउटा समिति पनि बनाएका छौँ, एउटा वार्ता टोली पनि बनाएका छौँ। हामीले कानुन निर्माण गर्यौँ। अरू प्रदेशले कानुन बनाएको थिएन, हामीले अलि छिटो कानुन बनायौँ। कानुन बनाउँदाखेरि हामीले केही कुराहरू राखेका छौँ, साँचो कुराहरू राखेका छौँ। यो सरकारका आफ्ना कतिपय चाहिँ बाध्यात्मक कुराहरू पनि हुन्छ। नेपाल वन जङ्गलमा धनी भए पनि त्यसको सदुपयोग नहुँदा वर्षेनी करिब 6 अर्ब रुपैयाँको काठजन्य सामग्री विदेशबाट आउने गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूले व्यवसायका समस्या समाधान भएन भन्ने गुनासो आउन नदिने प्रतिबद्धता दोहोर्याएका छन्। उद्योग क्षेत्रमा चाहिने दक्ष जनशक्ति तयार गर्न उपत्यकाका तालिम दिने संस्थाहरूसँग समन्वय गर्ने तयारीमा महासंघ जुटेको छ। शुक्रबार ग्रिल तथा स्टिल व्यवसायी महासंघद्वारा आयोजित स्वागत कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले आफ्नो कार्यकालमा व्यवसायीहरूको समस्या समाधान भएन भन्ने गुनासो आउन नदिने प्रतिबद्धता दोहोर्याउनु भएको छ। अध्यक्ष गोल्छाले आफूले आफ्नो कार्यकालमा गर्नुपर्ने कामबारे महासंघमा योजना तयार भइरहेको भन्दै उद्योगी व्यवसायीका समस्याबारे गुनासो न्यूनीकरण गरिने बताउनुभयो। साना र मझौला औद्योगिक व्यवसायीहरूलाई कुनै पनि तरिकाले एउटा उद्योग वाणिज्य महासंघले हाम्रो समस्या समाधान गर्न सकेन भन्ने यो चाहिँ कहिले पनि हामी पर्न दिँदैनौँ। यो विश्वास हामीले दिलाउन चाहेको छ र हामीले चाहिँ अब जति पनि रोजगारदाताहरू छन् उनीहरूको रिक्वायरमेन्ट के छ त्यसलाई चाहिँ अवलोकन गरेर त्यसलाई चाहिँ विधिवत तरिकाले हामी ट्रेनिङ जुन इन्स्टिट्युट्सहरू छन् उनीहरूसँग सहकार्य गर्छौँ। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सानादेखि सबै खाले उद्योगी व्यवसायलाई कोरोनाका कारण नकारात्मक असर परेको भन्दै आवश्यक राहतका लागि सरकारसँग पहल गर्ने बताउनुभयो। त्यो व्यावसायिक वातावरण चाहिँ बनाउनको लागि जुन एउटा इस्युहरू अथवा समस्याहरू चाहिँ छ त्यसलाई चाहिँ निराकरण गर्नको लागि नेपाल सरकार र सम्बन्धित सरकारवाला पक्षलाई चाहिँ नयाँ पोलिसी ल्याउनको लागि चाहिँ सुझाव दिएर सहजीकरणको चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्नेछ ताकि यसले चाहिँ आउने दिनमा चाहिँ उद्योग व्यवसायहरू चाहिँ एउटा चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ सञ्चालन चाहिँ हुन सकोस्। ग्रिल तथा स्टिल व्यवसायी महासंघका अध्यक्ष मोहन कटुवालले आफूहरूको व्यवसाय कसैको पनि प्राथमिकतामा नपरेका प्रति असन्तुष्टि जनाउनुभयो। सरकारले तोकेको मापदण्ड पूरा गर्न नसक्दा दर्ता प्रक्रियामा नै कठिनाई भइरहेको भन्दै कटुवालले अति आवश्यकीय ग्रिलजन्य सामग्रीको उत्पादनमा सहजीकरण गरिदिन आग्रह गर्नुभयो।
अझै पनि काठमाडौँ उपत्यका ग्रिल तथा स्टिल व्यवसायलाई हामी राज्यको कानुन दायरामा आउँछौँ, राज्यलाई राजस्व बुझाउँछौँ र रोजगारी सृजना गर्छौँ। अहिले पनि हामीले 60,000 भन्दा बढी हामीसँग दक्ष जनशक्तिको अभाव छ। भारत तथा चाइना अरू देशबाट ल्याएर काम लगाइरहेका छौँ। हामी त्यो गर्न सक्छौँ। त्यसको लागि हामीलाई वैधानिकता प्राप्त गरिदिनुहोस्। ग्रिलजन्य सामग्रीको अहिले देशभर वार्षिक 50 अर्ब बढीको कारोबार हुँदै आएको छ। 11,000 बढी लघु घरेलु तथा साना व्यवसायी ग्रिलजन्य उत्पादनमा सहभागी रहेको तथ्याङ्क कार्यक्रममा प्रस्तुत गरिएको थियो। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ स्थित चन्द्रागिरी नगरपालिका र कीर्तिपुर नगरपालिकाको विकास निर्माण सम्बन्धी आयोजनाको अवलोकन गर्नुभएको छ। मन्त्री श्रेष्ठसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले चन्द्रागिरी नगरपालिका र कीर्तिपुर नगरपालिका जोड्ने पुलको अवलोकन गर्नुभएको हो। गत आर्थिक वर्षमा शिलान्यास भएको पुल निर्माण भइरहेको छ। अवलोकनको क्रममा 80% काम सम्पन्न भइसकेको र यसै वर्षको फागुनमा निर्माण सम्पन्न भइसक्ने देखिएको शहरी विकास मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 र 10 मा विभिन्न विकास निर्माणका काम भइरहेको र ती सबैलाई समयमै सम्पन्न गरिने पनि बताउनुभयो। एउटा डिटेल एउटा डिपिआर तयार गर्नुस् र यसै पालि यो डिपिआरको आधारमा डिपिआरले टेकेर यसको चाहिँ समग्र निर्माणको क्रममा हामी अब अगाडि बढ्न सक्छौँ भनेर तपाईहरु समक्ष चाहिँ नि जानकारी दिँदैछु। मन्त्री वसन्त कुमार नेवाङले कोरोना र वर्षायामको असरका बावजुद पनि पुल निर्माण समयमै सकिने अवस्था देखिएको बताउनुभयो। 2-4 करोडका यस्ता निर्माण कार्यहरू सम्पन्न हुन सक्छन् भन्ने कुराहरू अहिले निरीक्षण गर्दाखेरिमा यसको भौतिक प्रगतिले देखाएको छ। यस वर्ष कोरोनाका कारण देशभर निर्माणमा असर परेको छ। लामो समयको लकडाउनपछि बिस्तारै निर्माण क्षेत्रमा काम सुरु हुन थालेका छन्। अब आर्थिक समाचार। मोटोरोलाले आफ्ना 2 नवीनतम स्मार्टफोनहरू मोटो G9 प्ले र मोटो E7 प्लस का साथमा नेपालमा पुनरागमन गरेको छ। राष्ट्रिय वितरक कल मोबिलिटी प्रणाली मार्फत मोटोरोलाले आफूलाई नेपालमा पुनरागमन गरेको हो। मोटो G9 प्लेको बजार मूल्य 19,990 रुपियाँ रहेको छ भने मोटो E7 प्लसको बजार मूल्य 16,590 रुपियाँ रहेको कम्पनीले जनाएको छ। स्मार्टफोनहरूमा उच्च गुणस्तरको क्यामेरा, ब्याट्री लगायतका विशेषताहरू रहेको कम्पनीले जनाएको छ। कम्पनीले ह्यान्डसेटका लागि 1 वर्ष, ब्याट्री एवं चार्जरको हकमा 6 महिनाको वारेन्टी दिने जनाएको छ। स्मार्टफोनहरू सार्वजनिक गर्दै मोटोरोला भारत र सार्क राष्ट्रका प्रबन्ध निर्देशक प्रशान्त मणिले मोटोरोलाका नयाँ उत्पादनले नेपालीहरूको मन जित्ने विश्वास व्यक्त गर्नुभएको छ। कोरोना महामारीबाट विदेशमा मृत्यु भएकाका आफन्तलाई आइएमई ग्रुपले आर्थिक सहयोग प्रदान गरेको छ। ग्रुपले स्थापना गरेको आइएमई भरोसा कोष मार्फत विदेशमा कोरोनाले मृत्यु भएका 79 परिवारलाई जननी 50,000 का दरले चेक हस्तान्तरण गरेको हो। शुक्रबार काठमाडौँमा आइएमई ग्रुपका अध्यक्ष समेत रहेका उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल र ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले संयुक्त रूपमा रकम वितरण सुरु गर्नुभयो। भरोसा कोष मार्फत करिब 79 जना परिवारको सदस्यहरूलाई हामीले सानो मात्रामा भए पनि हामीले सहयोग गरेका छौँ। यो आफैमा ठुलो कुरा होइन र यसलाई हामीले ठुलो रूपमा पब्लिसिटी गर्न खोजेका पनि होइनौँ। यसलाई हामीले एउटा हाम्रो तर्फबाट इनिसिएसन चाहिँ लिएपछि भोलि यस्ता हामी जस्ता संस्थाहरूले यसलाई अर्को लेभलमा सँगसँगै पुर्याउन सक्नुभयो भने त्यो कलेक्टिभली धेरै मान्छेहरूलाई सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले यो आगामी दिनमा अभिभावक गुमाउने बालबालिकाहरूको शिक्षामा समेत योगदान पुर्याउने कार्यक्रम ल्याउने कम्पनीले जनाएको छ। अब खेलकुद समाचार।
नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफले प्रदान गर्ने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2076 को पिपल्स चोइस अवार्ड विधाका लागि मनोनित 5 जना खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। एनएसजेएफले आज एक कार्यक्रम आयोजना गरी पिपल्स चोइस अवार्डका लागि मनोनित 5 जना खेलाडीहरूको नाम सार्वजनिक गरेको हो। यस विधामा पौडीकी गौरिका सिंह, करातेका मण्डेकाजी श्रेष्ठ, भलिबलकी अरुणा शाही, बास्केटबलकी सदिना श्रेष्ठ र फुटबलकी सावित्रा भण्डारी मनोनयनमा परेका छन्। मनोनित खेलाडीहरूको गत वर्ष मङ्सिरमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा गरेको प्रदर्शन र वर्षभरिको अन्य प्रदर्शनलाई आधार मानेर आयोजक एनएसजेएफले मनोनयन सार्वजनिक गरेको हो। यसपटक मनोनितहरूलाई ई सेवा मार्फत भोटिङ गर्न सकिने आयोजक एनएसजेएफले जनाएको छ। भोटिङ लाइन शुक्रबारबाट सुरु भई पुस 27 गते राति 12 बजेसम्म खुल्ला रहनेछ। अवार्डमा वर्षका उत्कृष्ट युवा खेलाडी, महिला पुरुष, वर्षका उत्कृष्ट प्रशिक्षक, पारा एथलेटिक अवार्ड, स्पेशल अवार्ड, लाइफ टाइम अचिभमेन्ट अवार्ड, टिम अफ द इयर, पिपल्स चोइस र एसियन जर्नलिस्ट अफ द इयर अवार्ड रहेका छन्। पिपल्स चोइस अवार्ड, स्पेशल र लाइफ टाइम अचिभमेन्ट बाहेक अरू अवार्ड अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा दिइनेछ। पल्सर स्पोर्ट्स अवार्ड 2077 पुस 28 गते आयोजना हुनेछ। भारत विरुद्धको पहिलो टेस्टको पहिलो पारीमा अस्ट्रेलिया मात्र 191 रनमा अल आउट भएको छ, जसका कारण भारतले पहिलो पारीमा सामान्य अग्रता बनाएको छ। अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टमा भारत 244 रनमा रोकिएको थियो। एडिलेडमा टस जितेर पहिले ब्याटिङ गरेको भारत दोस्रो दिनको पहिलो सेसनमै अल आउट हुन पुग्यो। पहिलो दिन 89 ओभर खेल्दा 6 विकेट गुमाएर 233 रन बनाएको भारतले बाँकी 4 विकेट भने टिमको स्कोरमा 11 रन थप्दा गुमाउन पुग्यो। दोस्रो दिनको पहिलो विकेटको रूपमा रविचन्द्रन अश्विनलाई गुमाएको थियो। त्यतिबेला अघिल्लो दिनको स्कोरमा 1 रन पनि भारतले थप्न सकेन। दोस्रो विकेटको रूपमा रिद्धिमान शाह आउट भएपछि भारतले 8औं विकेट गुमाउँदा 235 रन बनाएको थियो। 92.2 ओभरमा उमेश यादव आउट भएपछि 9औं विकेट गुमाएको भारतले 10औं विकेटको रूपमा मोहम्मद सामी आउट हुँदा 244 रन बनाएको थियो। भारतलाई रोक्ने क्रममा अस्ट्रेलियाका लागि मिचेल स्टार्कले 4 विकेट लिँदा प्याट कमिन्सले 3 विकेट हात पारे। भारतका लागि पहिलो पारीमा कप्तान विराट कोहलीले सर्वाधिक 74 रन बनाए भने दोस्रो सर्वाधिक रन चेतेश्वर पुजाराको नाममा रह्यो। उनले 43 रन बनाएका थिए। यसैगरी अजिङ्क्य रहाणेले 42 रन बनाउँदा मयङ्क अग्रवालले 17 तथा हनुमा बिहारीले 16 र रविन्द्र जडेजाले 15 रनको योगदान गरे। भारतले पहिलो पारीमा बनाएको 244 रन पछ्याएको घरेलु टिम सस्तैमा आउट भए। अस्ट्रेलियाका लागि कप्तान टिम पेनीले 73 रन बनाए भने मार्नुसले 47 रन बनाए। यस्तै मिचेल स्टार्कले 15 तथा न्याथन लियोनले 10 रन बनाउँदा बाँकी सस्तैमा आउट भए। अस्ट्रेलियालाई कम स्कोरमा रोक्नका लागि रविचन्द्रन अश्विनले 4 तथा उमेश यादवले 3 विकेट लिए। यस्तै जसप्रीत बुमराहले 2 विकेट लिए। त्यसपछि दोस्रो पारी सुरु गरेको भारतले 1 विकेट गुमाउँदै 9 रन बनाएपछि दोस्रो दिनको खेल सकिएको थियो। अब मौसम समाचार। आज राति देशको अधिकांश स्थानको मौसम आंशिक बदली रही बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको ठहर गरेको छ। यसबारे छानबिन गरेर कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय गरेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिएर तत्काल संसद अधिवेशन बोलाउन सरकारसँग माग गरेको छ। कांग्रेस संसदीय दल कार्य समितिको आज बसेको बैठकले अध्यादेश तत्काल फिर्ता लिएर संसद अधिवेशन बोलाउन माग गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सातामा 2 दिन बिदा दिन गरेको प्रस्तावलाई निजामती कर्मचारी युनियनहरूले स्वागत गरेका छन्। बिदाले सरकारी खर्च कम हुने र पर्यटन क्षेत्रलाई थप मजबुत बनाउने तर्क गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले एसियाली क्षेत्रमा कोरोना विरुद्धको खोप आउन करिब 1 वर्षसम्म लाग्न सक्ने जनाएको छ। संगठनले एसियामा तत्काल खोप पाउने सम्भावना कम रहेको र 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्ने जनाएको हो। नेपाल खेलकुद पत्रकार मञ्च NSJF ले प्रदान गर्ने NSJF पल्सर स्पोर्ट्स अवार्ड 2076 को पिपुल्स च्वाइस अवार्ड विधाका लागि मनोनित 5 जना खेलाडीहरूको नाम सार्वजनिक गरेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।